हेलो चैनल, वेलकम टू माय गाइस। हेलो एंड व्हाट्स अप ब्यूटीफुल पीपल, दिस इज मी राजीव। वेलकम बैक टू माय यूट्यूब चैनल। होप यू गाइस आर फाइन। घाम आकर मैं सन्दे छु। मिटी में केटा हमी मंगलवार उल्लाबार देखो त मंगलवार सिमसार छ अरे त्यहाँ म गएको छैन। अनि त्यहाँ एकछिन सर्ट मिठो छोटो मिठो घुमेर आउने भनेर केटाहरू यहाँ बसिरहेको छ। प्लान चाहिँ 1 बजे भएको है, अहिले टाइम भनेको 3 बज्दै होला। सो केटाहरू हाम्रो सिटीमा प्लान कति बजे भएको? 1 बजे। नुहाएर आएको छैन अरे? होइन, नुहाएर आएको छु कि अलिकति जस्तो स्वेटी भइरहेको छु, त्यस्तै एकदम देखाएको छैन। एकजना साथीलाई पर्खिँदैछु। आयो हो यहाँ अजितलाई पर्खेको, यहाँ म तिमीहरू सिट पर्खिरहेको छु। छिटो बल्ल सुरु भयो हाम्रो त्यो अन गर्न मोबाइल 318। 1 बजेको प्लान 318 भइसक्यो होइन सर? हप्ते में 4 शनिवार होने चाहिए। ओपन रॉकेट बनाई ना गाड़ी यस्तो पनि हुन्छ यार, कुदाउनु मजा एकदम ठुलो एकदम बस्ने कुद्दै तप्पिन्छ होला यार। अनि मंगलबार आइपुग्यो। अब यहाँदेखि राइट लिनु पर्ल, म हालिदिन्छु यहाँ राइट लिनु पर्ने। अब गाडी छ, हेपी गाडी छ ल, पछाडि छैन जम यसरी हालिदिनुपर्छ है गाइस। गाइस हाइवेदेखि राइट अरे, म आएको थिइनँ, मेरो फर्स्ट टाइम हो। पौडीहरू यो भनेको परीहरूले त परी भन्दा त खुसी हुन्छ होला होइन? कसरी लियो टिकट? 20 रुपियाँ? सस्तो रहेछ त टिकट, ठाउँ चाहिँ दामी रहेछ। 20 रुपियाँ आज तपाईँहरूलाई म 100 रुपियाँमा यहाँ के अरे हाम्रो मोरङभित्रै घुम्ने ठाउँहरू देखाइदिन्छु होइन। चल्ने 100 रुपियाँ 20 रुपियाँको पिङ खेलौँ न, यता जाउँ न, यहाँ खेलौँ न यार। पिङ पिङ केडा चौकी र चौकी ए भात होइन है ओ, अस्ति जस्तो नभचा नि फेरि केटाहरूले, अस्ति त अस्तिको भचाएको थिएन है पिङ उहाँको भात क्यामेरामा। ठिक छ ठिक छ, लगाइ जामी भित्र आइपुग्यो होइन। अब सिनेमेटिक सटहरू हेर्नु है त।
लाग्दै थियो हामी पनि बच्चै हो त अङ्कल म पनि बस्ने नि एक राउन्ड घुमाउन अनि बस्नु एकजनाले तलबाट ठेल्देऊ न ठेल्देऊ न ठेल्ने छ आउँछ तिमी अर्को राउन्डमा तिमी रन्जित पनि झुन्ड्यो एकचोटि आया भन पाँच सौ रुपियाँ ज्यादा ले ले पल्टे पल्टे चोकतिर कडा चोकतिर त अगाडि भएको त्यो खानालाई बिना मनीवाला सबसे पहिले जाता है चल्दै गर्छ एक बास पानी छ त्यहाँ बास कत्रो भन्यो त पहिला त अघि बसेको थियौँ नि त्यहाँ त्यो बास भनेको जति हो नि एक बास गरेन त हो नि तिन चारमा यहाँको बास चल्छ पुरानो यो हुन्छ नि अब पहिलाको जमानाको मान्छेहरू घरमा रोक्छ नि टक्क त्यस्तो बिलाइरहेको छ मलाई भातको घर होइन आफ्नो लगाइ जब हामी खाजा खाने त्यति नदेखा मलाई होइन चप्पल खोल्नुपर्छ होला रञ्जित खाजा कस्तो थियो दामी थियो यार म त अगा यार लास्टै सो गाइस देख्नुभयो नि 100 रुपियाँ महिना खाना पाइन्छ अब यो ड्रिल चढ्न यो के भन्छ यो माथि चढ्न आँटेको पहाड ड्रिलमा आइपुग्यो आइपुग्यो पण्डित धर्म गयो धन्य एउटा यता यता केटाहरू ओर्लिँदैछ त्यहाँ केटाहरू ओर्लिँदैछ म चाहिँ यो सेल्फी स्टिक ब्यागमा आउँदैछु म चाहिँ कता यता देख्यो ए पुरा योगा भिडियो गरेर आएको थियो होइन यो अलिक परदेखि मेरो पनि आउँछ भनेर यो ट्राइपोड लेखेर दुई पनि के आएको हौ
उतादेखि आएको मान्छे अर्कै साइड लिइदिरहेको यस्तो अर्को बाटो यो बाटो होइन यो स्लोप थिएन यस्तो हाइवे निस्किने बाटो खोला तर्छ सिधै पानी छैन पुल छ त है रोड पुग्छ रोड रोड हाइवे एकछिन रोक न यो उकालो चढ्दैन रञ्जी दाजी उत्र न पानी फुहोर हेर न उत्र न सिटी चार्ज छैन रञ्जित हाइवे भाइ हाइवे होइन यता हाइवे छैन नि छैन ल तिमीले खेल्दैछौ सिटीले तिमीलाई खेल्दैछ साँझ परिसक्यो घर पुग्न लागि अब हिँड्यो यहीँ समाप्त आजको लागि गीत खतरा बजेर त भाइकमा गइ हिँड्दा छौँ।